कहाँ छौ काङ्ग्रेसका गगन कुमार थापा उर्फ गगने, कहाँ हुनुहुन्छ तपाईँ? उठ्नुहोस्, जाग्नुहोस्। संसदमा त खै घट्याङ घट्याङ बोल्नुहुन्छ। उपनिर्वाचन हुनुभन्दा अघि भर्खरै सर्वोच्च अदालतले गर्यो यस्तो घोषणा कि रवि लामिछाने पुनः चितवन दुईबाट चुनाव लड्न पाउलान् त। सब जानकारी। फेसबुक ह्याक गरी चरित्र हत्या गरेको आरोपमा एकजना पक्राउ। विद्यालयको पोसाक र किताब बिक्री गरेमा कारबाही गर्ने काठमाडौँ महानगरको चेतावनी। रवि लामिछाने विरुद्ध मुद्दा हाल्ने युवराज सफलमाथि कुटपिट। माओवादी केन्द्रले बारा र चितवनमा गठबन्धनलाई सघाउने, तनहु एकमा दाबी गर्ने। बसको ठक्करबाट ज्यान गुमाएका बालकका आफन्तले सडक बन्द गरे। एमाले विरोधी हुँ भन्नेहरू वर्तमान सरकारमा मन्त्री भए केपी शर्मा ओली। उपनिर्वाचनकै मुखमा रवि लामिछाने विरुद्ध फेरि अर्को मुद्दा दर्ता। र पाइलट बिरामी भएपछि रोकिएको व्हाइट बडी जहाज दुबई उड्यो। आजको यो भिडियोमा यो सब अपडेटली हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, सामाजिक सञ्जाल फेसबुक ह्याक गरेर असली फोटो र भिडियो राखेर चरित्र हत्या गर्ने कार्यमा संलग्न एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङको धनपाल थान गाउँपालिका वार्ड नम्बर 4 दिपेश लोहनी रहेका छन्। उनले अध्ययनको सिलसिलामा विदेश गएकी महिलालाई दैनिक फोन तथा म्यासेज गरेर धाक धम्की दिने तथा फेसबुक समेत ह्याक गरी अश्लील फोटो तथा भिडियोहरू राख्ने तथा पीडितको सामाजिक सञ्जाल फेसबुकसँग जोडिएका सम्पूर्ण व्यक्तिहरूलाई पठाउने गरेको उजुरी प्रहरीमा परेको थियो। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई पक्राउ गरेर विद्युतीय कारोबार एन अन्तर्गतको कसुरमा थप अनुसन्धान एन कारवाहीको लागि जिल्ला प्रहरी परिषद टेकु पठाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभयो। यसबारे थप अनुसन्धान जारी रहेको प्रहरीको भनाइ छ। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिकाले विद्यालय आफैले पोसाक र पाठन पुस्तक किताब बिक्री गरेको पाइएमा कारवाही गर्ने चेतावनी दिएको छ। विद्यालय आफैले किताब बेच्ने गरेको र पोसाक समेत सम्बन्धित ठाउँबाट नै किन्नु भनेर अभिभावकहरूलाई बाध्य गराएको गुनासो आएको भन्दै महानगरपालिकाले आज आइतबार सबै संस्थागत विद्यालयलाई पत्र पठाएर कारवाहीको चेतावनी दिएको हो। संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका 2069 विद्यालय आफूले पाठन पुस्तक र स्टेसनरी सञ्चालन गर्न नपाउने तथा विद्यालयबाट निर्धारित ड्रेस कोडको नमुना विद्यार्थीलाई उपलब्ध गराउनु पर्ने र विद्यालयले तोकेको स्थानमा पोसाक खरिद गर्न बाध्य बनाउन नहुने विषय उल्लेख रहेको महानगरले स्मरण गराएको छ। त्यस्तै दर्शकबिन, बझाङमा बसको ठक्करबाट ज्यान गुमाएका बालकका आफन्तले सडक बन्द गरेका छन्। बालकका आफन्तले क्षतिपूर्ति दिनुपर्ने र दोषीलाई कडाभन्दा कडा कारवाही हुनुपर्ने मागसहित जय पृथ्वी राजमार्ग बन्द गरेका प्रहरी नायक उपेक्षक डिएसपी जागेश्वर भण्डारीले बताउनुभयो। शनिबार दिउँसो बझाङको सदरमुकाम चैनपुर नजिकै बसले ठक्कर दिँदा सुरुमा गाउँपालिका वार्ड नम्बर 3 बालक सरगम बोहराको ज्यान गएको थियो। बालकलाई ठक्कर दिने बसका चालक बैतडीको पचौडी नगरपालिका 5 गणेश बोहरा स्थानीयको कुटपिटबाट घाइते भएका थिए।
जिल्ला प्रहरी कार्यालयले जनाएको छ चालकलाई थप उपचारका लागि धनगढी रेफर गरिएको छ। स्थानीयले ठक्कर दिने बसमा तोडफोड गरेका छन्। बसका साहु धनगढीबाट आइरहेका र केही समयपछि पीडितसँग बसेर सडक सञ्चालन गर्ने छलफल गर्ने डिएसपी भण्डारीले बताउनुभयो। त्यस्तै दर्शकबिन, वैशाख 10 उपनिर्वाचनका लागि सत्ता गठबन्धनको तर्फबाट नेकपा माओवादी केन्द्रले तनहुँ क्षेत्र नम्बर 1 दावी गर्ने भएको छ। उपनिर्वाचन हुन लागेका 12-2 र चितवन 2 सत्ता गठबन्धनका उम्मेदवारलाई सघाउने निर्णय गरेको माओवादी केन्द्रले तनहुँ 1 भने दावी गर्ने निर्णय गरेको हो। 12 र चितवनमा सत्ता गठबन्धनका उम्मेदवारलाई सघाउने भन्ने छ। तनहुँ 1 सवालमा भने केही भएको छैन। माओवादी केन्द्रका सचिव लीला मणी पोखरेलले भने तनहुँ 1 पार्टीले दावी गर्ने भने छ, त्यसबारे पार्टीमा छलफल हुन्छ होला। माओवादी केन्द्रका अर्को सचिव एन गण्डकी, प्रदेश इन्चार्ज देवेन्द्र पौडेलले तनहुँ 1 पार्टीले दावी गरेको बताए। 12 र चितवनमा सत्ता गठबन्धनकै उम्मेदवारलाई सघाउने हो। पौडेलले भने गठबन्धनको बैठकमा तनहुँ 1 हामीले दावी गर्ने हो, थप निर्णय गठबन्धनले गर्ला। तनहुँ 1 नेपाली काङ्ग्रेसले गोविन्द भट्टराईलाई उम्मेदवार बनाउने निर्णय गरिसकेको छ। एमाले सर्वेन्द्र खनाललाई उम्मेदवार बनाउने निर्णय गरेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले सोलम वाग्लेलाई उम्मेदवार बनाउने निर्णय गरिसकेको छ। उक्त क्षेत्रमा माओवादी केन्द्रका तर्फबाट 3 दावी गरेका थिए। तीमध्ये कोषा अध्यक्ष श्रीराम ढकालले आफ्नो दावी फिर्ता लिइसकेका छन्। दावी गर्ने मध्येका हेमराज लामिछाने, ओम कुमारी पौडेललाई समर्थन गरेका छन्। माओवादी केन्द्रीय सदस्य पौडेलले आफ्नो पार्टीले गठबन्धनबाट टिकट नपाए मन्त्री पूर्ण प्रतिस्पर्धा गर्ने बताइन्। पार्टी नेताले मलाई तयार रहन भन्नुभएको छ, गठबन्धनको तर्फबाट हामीले पाउनु पर्नेछ। उनले भनिन्, गठबन्धनमा सहमति नभए पनि मन्त्री पूर्ण प्रतिस्पर्धा गर्ने हो। हामी मत तनहुँ 1 12,000 भन्दा धेरै छ। मङ्सिरमा भएका निर्वाचनमा तनहुँ 1 निर्वाचन जितेका रामचन्द्र पौडेल राष्ट्रपति भएपछि सो क्षेत्रमा निर्वाचन हुन लागेको हो। त्यो बेला काङ्ग्रेसलाई समर्थन गरेको माओवादी केन्द्रले समानुपातिकतर्फ 7,326 मत ल्याएको थियो। सबैभन्दा धेरै मत काङ्ग्रेसले ल्याएको थियो। उसले 20,158 मत ल्याएको थियो। त्यस्तै एमाले 16,683 र रासोपाले 12,773 मत ल्याएको थियो। 12-2 गठबन्धनको तर्फबाट जसपाका उपेन्द्र यादव उम्मेदवार बनेका छन्। त्यस्तै जनमत पार्टीका तर्फबाट शिवचन्द्र कुशवाल र रासोपाले रमेश खरेललाई उम्मेदवार बनाउने भएको छ। 12-2 चुनाव जितेका रामसहायक प्रसाद यादव उपराष्ट्रपति बनेपछि सो क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। एमाले उक्त क्षेत्रमा कसले उम्मेदवार बनाउने भनेर निर्णय गरिसकेको छैन। त्यस्तै चितवन क्षेत्र नम्बर 2 सत्ता गठबन्धनका तर्फबाट काङ्ग्रेसका जित नारायण श्रेष्ठ उम्मेदवार बनेका छन्। रासोपाबाट सभापति रवि लामिछाने उम्मेदवार बनेका छन् भने एमाले रामप्रसाद नेउपानेलाई उम्मेदवार बनाएको छ। नागरिकता सम्बन्धी विवादमा रासोपाका रवि लामिछानेको सांसद पद खारेज भएपछि सो क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। तिनै क्षेत्रमा उपनिर्वाचनका लागि सोमबार उम्मेदवारी दर्ता गर्ने कार्यसूची रहेको छ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध रिट निवेदन लिएर युवराज पौडेल सफल पुनः सर्वोच्च अदालत पुगेका छन्। अमेरिकी नागरिक नै रहेको अवस्था नेपालको राजधानी लिएको विषयमा लामिछानेमाथि मुद्दा दायर गर्न माग गर्दै पौडेल अदालतमा पुगेका हुन्। लामिछाने उपर कानुन बमोजिम छानबिन गरी मुद्दा दायर गर्नु भन्दै विपक्षहरूका नाममा परमादेश आदेश गर्नुपर्ने उनको माग रहेको छ। आफू अमेरिकी नागरिक हुँदाहुँदै नेपाली नागरिक हुँ भन्नु र पासपोर्ट निवेदन फारम भरी नेपाली राजधानी प्राप्त गर्नु राजधानी ऐन 2024 दफा 5 विपरीतको कार्य र कसुर हो भन्ने कुरामा विवाद नहुँदा नहुँदै मानाधिवक्ताले निज रवि लामिछाने उप मुद्दा नचलाउने निर्णय गर्नु दुरागापूर्ण छ भने
स्पष्ट रहेको उनले जिकिर गरेका छन्। राजधानी प्राप्त गर्ने कार्यमा लामिछानेको आपराधिक मनस्थाय नरहेको भनेर महाधिवक्ताले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर निष्कर्ष निकालेको पनि पौडेलले दावी गरेका छन्। लामिछानेले उक्त राजधानी कुन कुन समयमा के कुन कुन प्रयोजनका लागि प्रयोग गरेका दुरुपयोग गरेका थिए भन्ने विवरण अध्यागमन विभागबाट झिक्नुपर्ने उनको माग रहेको छ। दोहोरो छलफल नभएसम्म लामिछानेलाई नेपाली नागरिकको रूपमा राजनैतिक अधिकार प्रयोग गर्न नदिनु भनी सर्वोच्च अदालत नियमावली 2074 नियम 49 बमोजिम निर्वाचन आयोग लगायतका विपक्षीहरूका नाममा अन्तरिम आदेश जारी गर्न पनि पौडेलले रिटमा उल्लेख गरेका छन्। नागरिकता प्रकरणमा गुमेको चितवन दुईको सांसद पदका लागि उपनिर्वाचनमा पुनः प्राप्ति गर्न तयारीमा लागेका सभापति लामिछाने विरुद्धको रिट यति बेला मुख्य रजिस्ट्रारको अध्ययन गरिएको पौडेलले जानकारी दिए। त्यस्तै दर्शकबिन, सप्तरीमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। आइतबार बिहान अन्दाजी 10 बजे बोधे बसाई नगरपालिका 3 सारसर कुरबारी टोल स्थित भित्री सडकमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जानकारी दिएको छ। सारसरबाट धनगढीतर्फ जाँदै गरेको PR2010001T2517 नम्बरको ट्र्याक्टर अनियन्त्र भएर बाटोमा पल्टिएको हो। उक्त दुर्घटना हुँदा चालक धनगढीका 22 वर्षीय पङ्कज यादवको घटनास्थलमै मृत्यु भएको हो। प्रहरीले घटनाबारे अनुसन्धान अघि बढाएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले उपनिर्वाचनका लागि उम्मेद्वार टुङ्गो लगाइसकेको छ। राप्रपाले वैशाख 10 हुने उपनिर्वाचनमा गठबन्धन नगर्ने गरी उम्मेद्वार टुङ्गो लगाएको हो। प्रवक्ता मोहन श्रेष्ठका अनुसार तनहुँ 1 शोभा गुरुङ, चितवन 2 जीवनलाल पुरी र 12-2 सोनेलाल शाहलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। त्यस्तै दर्शकबिन, रौतहटमा एसएससी परीक्षा दिने नक्कली परीक्षार्थी पक्राउ परेका छन्। मौलापुर नगरपालिका वार्ड नम्बर 5 स्थित लक्ष्मीनिया माविका सञ्चालक भइरहेको गणित विषयको परीक्षा दिइरहेका नक्कली परीक्षार्थीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक दिनेश बहादुर कौरले जानकारी दिए। प्रवेश पत्रमा प्रेमलाल शाह कानु नाम छ, तर उनको सट्टामा गरुटा नगरपालिका 6 कोठियालीका कमल शाहले परीक्षा दिइरहेका थिए। जिल्ला प्रशासन कार्यालय रौतहटबाट सहायक प्रमुख जिल्ला अधिकारी मणिभूषण शाह नेतृत्वको अनुगमन टोलीले नक्कली परीक्षार्थी फेला पारेको हो। प्रेमलाल शाह कानु भन्ने व्यक्ति को हो भन्ने बारे पनि बुझ्ने काम भइरहेको परेले जनाएको छ। त्यस्तै दर्शकबिन, आगामी वैशाख 10 चितवन क्षेत्र नम्बर 2 प्रतिनिधि सभाको उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनको लागि शनिबार भरतपुर 10 मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। जिल्ला अदालत चितवनका प्रमुख एन्ड प्रमुख निर्वाचन अधिकृत वासुदेव नेउपाने र प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले कार्यालयको उद्घाटन गरे। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख निर्वाचन अधिकृत नेउपानेले चैत 20 23 गतेसम्म उम्मेदवारी मनोनय दर्ता गर्ने समय तोकिएको जानकारी दिए। उनले भने 20 मनोनय दर्ताका लागि समय तोकिएको छ भने 23 मनोनय दर्ता टुङ्गाएर वैशाख 10 उपनिर्वाचन हुनेछ। नेउपानेले निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउने प्रतिबद्धता जनाए। प्रमुख जिल्ला अधिकारी पौडेलले शान्तिपूर्ण वातावरणमा निर्वाचन गराउन सुरक्षा निकाय कटिबद्ध रहेको बताए। जिल्ला निर्वाचन कार्यालयका प्रमुख भीमसेन कार्कीले चितवन क्षेत्र नम्बर 2 480 नयाँ मतदान दाता थपिएको जानकारी दिए। गएको निर्वाचनमा 1,24,215 मतदाता थिए, अहिले 480 थपिएका छन्। उनले भने निर्वाचनका लागि 43 मतदान स्थल र 138 मतदान केन्द्र तोकिएको छ। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्रिवी शिक्षण अस्पतालमा उपचाररत राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेका छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार प्रधानमन्त्री प्रचण्ड आइतबार बिहान
महरागंज स्थित अस्पतालमा पुगेर राष्ट्रपति पौडेलको स्वास्थ्य लाभको कामना गरेका हुन्। पेटमा समस्या भएपछि राष्ट्रपति पौडेल शनिबार साँझ अस्पताल भर्ना भएका हुन्।